www.sabscast.com. Love and the Revolution. त्यो जिन्दगी नै के जिन्दगी जसमा माया नहोस्, त्यो माया नै के माया जसमा सम्झना नहोस्, त्यो सम्झना नै के सम्झना जसमा तिम्रो उपस्थिति नहोस्, अनि त्यो तिमी नै के तिमी जसलाई मेरो साथ नहोस्। तिम्रो आफ्नो त्यही नै हो, तिम्रो आफ्नो त्यही नै हो जसले अरू कसैका कारण तिमीलाई नछोडोस्, त्यो नै तिम्रो साँच्चीकै आफ्नो हो। र अब अरेन्ज म्यारेज गरेर कसैलाई आफ्नो बनाउने त हो, तर अरेन्ज म्यारेज गर्नु अगाडि के कुराहरू ध्यान दिनुपर्छ तपाईले राम्रोसँग सोच्नुहोला। एकदम बाजा बजाउने प्लान हो भने सुन्नुहोस् है। अरेन्ज म्यारेज गर्दा सबभन्दा फर्स्टमा आफ्नो जो पार्टनर बनाउँछु भन्ने सोच्नु भएको छ उसलाई राम्रोसँग बुझ्न जान्न आवश्यक छ। एकदमै बढी कुराकानी गर्नुहोस्, स्काइपमा, मोबाइलमा, एनी अदर डिभाइस। उसँग जति बोल्यो उसको बारेमा उति आइडिया हुन्छ। सो सानो कुरा नै किन नहोस्, एकदम युजलेस टपिकमा कुराकानी किन नहोस्, उसको बारेमा एकदमै बुझ्नुहोस्। नम्बर 2 मा चाहिँ एकदम अनरियलिस्टिक एक्सपेक्टेसन नहोस् क्या। बिहा गरेपछि त यत्रो घर होला, यत्रो गाडी होला, बङ्गला होला, एकदम सपनाहरू जुन पुरा हुन नसक्लान् त्यस्तो सपनाहरू देख्न बन्द गर्नुहोस्। आफ्नो रियालिटी त्यो ग्राउन्डमा तपाईँ आउनै पर्छ, नभए तपाईँ दुःखी बन्नुहुन्छ। त्यसपछि भोलि पर्सि आफ्नो पेरेन्ट्स इन ल, सासू ससुराको बारेमा पनि बुझ्न आवश्यक छ। त्यो हस्बेन्ड अब इनकेस त्यो व्यक्तिलाई बनाउँछ जस्तो लागेको छ भने उसको फ्यामिली पनि बुझ्न आवश्यक छ। हामी कुलघरान भन्छौँ, त्यसपछि केटाकेटीको फ्यामिली भन्छौँ, उनीहरूको आर्थिक अवस्था, उनीहरूको मानसिक अवस्था, सबै कुराहरू, उनीहरूको पास्ट रेकर्डहरू त्यो तपाईँले बुझ्न आवश्यक छ। कतिपय कुराहरूले तपाईँको पास्ट इज पास्ट भने पनि फ्युचरलाई घात गर्न सक्छ। अर्को चाहिँ नि पास्ट इज नट पास्ट है। अघि मैले भने जस्तै कि त्यो केटा अथवा केटीको पनि उसले के गर्यो त्यो विगतमा भन्दा बिर्सिदिउँ, पुरानो जे भयो भयो भनिन्छ होइन। तर कतिपय जे भयोले आउने दिनलाई घात गर्न सक्छ। उसको पास्ट राम्रोसँग बुझ्नुहोस्। कतै डरलाग्दो खालको आगामी दिनमा टेन्सन हुने खालको कुरा त छैन। त्यसपछि नि आफ्नो अनुहारमा मास्क नलाउनुहोस् के। त्यो भन्नाले धुलो धुवाँबाट बस्ने मास्क भन्नु खोजे होइन, त्यो त लाउनु परिहाल्यो होइन। तर अर्कै रूपमा प्रेजेन्ट गर्ने के, म जे होइन त्यो रूप उसलाई देखाउने, उसलाई त्यो रूप मन पर्ला। भोलि पर्सि तपाईँको असली रूप मन परेन भने त्यसैले आफू जस्तो हो त्यही रूपमा प्रस्तुत हुनुहोस्। अर्को के कुरा तपाईँले बुझ्नु पर्यो भन्दाखेरि त्यो जो व्यक्ति तपाईँले मिस्टर राइट वा मिस राइट भन्दै हुनुहुन्छ नि उसमा चाहिँ सेन्स एन्ड सेन्सिबिलिटिज हुन पर्यो। भन्नाले उसको सबै कुराहरू, उसको यस्तो मतलब बाठे हुने, स्मार्ट हुने त ठाउँमा छँदैछ होइन, तर ऊ मनको पनि सफा हुनु पर्यो, अनि बुद्धिमान हुनु पर्यो। एकदम ऱ्यान्डम डिसिजन लिने, एकदम केयरलेसहरू भन्दा पनि जसको बुद्धि ठिक अवस्थामा छ, जसलाई आफ्नो जिम्मेवारी वहन गर्छु भन्ने थाहा छ, हो त्यस्तो व्यक्ति तपाईँले छ कि छैन त्यो पनि याद गर्न पर्यो। र लास्टमा बिइङ ह्युमन, यो सलमान खानको प्रडक्ट मैले एडभर्टाइजमेन्ट गरेँ होइन, भन्नाले मान्छे भइसकेपछि मानवताको हकमा ऊ जब भोलिपछि फ्युचर हस्बेन्ड हुन्छ वा उनी फ्युचर वाइफ हुन्छन् तब त्यसपछि मानवताको दृष्टिकोणले त यति गर भन्छौँ नि हामीहरू होइन। सो उसमा त्यो कुरा कतिको छ त, कम्प्यासन भन्ने वर्ड मलाई कस्तो राम्रो लाग्छ, त्यो कुरा उसमा कतिको छ त। सो यति कुराहरू तपाईँले बुझ्न आवश्यक छ। यदि अरेन्ज म्यारेज गर्दै हुनुहुन्छ भने बेस्ट अफ लक, यदि लभ म्यारेज गर्दै हुनुहुन्छ भने बेस्ट अफ लक। जे गरे पनि मायामा चाहिँ खुसी हुनै पर्छ, नत्र जिन्दगी गाह्रो छ। त्यसैले त यो माया भन्ने चिज खै कस्तो छ कस्तो छ। जब पनि मायाको कुरा चल्छ तब तिम्रो नै याद आउँछ, तिम्रो नै सोच आउँछ। सायद त्यही त होला माया। अब एकजना केटी, उनको विवाह भयो, बेबी भयो, उनी मोटी हुँदै गइन्, श्रीमानले चिट गर्यो र यस्तो बदला लिइन्, त्यो इन्ट्रेस्टिङ छ। त्यो लेडीको नाम लिसेथ, उनको विवाह भयो। जिन्दगीको उत्कृष्ट दिन लागेको थियो जब विवाह भयो। बिहा भएको केही वर्षपछि त
उनले सोच्दै नसोचेको कुरा भयो। विशेष गरी जब उनी गर्भवती भइन्, त्यसपछि उनले छोरी पाइन् अनि बिस्तारै उनको वेट बढ्न थाल्यो। उनको बेबी भइसकेपछि त झन् वेट बढेको एकदमै धेरै मोटी भइनु। अनि हस्बेन्डले चाहिँ जतिखेर पनि कति मोटी फ्याट मात्रै भनेर रिस उठाउने, जिस्कै गर्ने। अनि बिचरा ती लेडीको त एकदमै कन्फिडेन्स चाहिँ डाउन भयो। उनी कति आफ्नो हस्बेन्डको छेउमा आएर हस्बेन्डलाई माया गर्न खोज्थिन्, तर हस्बेन्ड चाहिँ खालि सन्किने मात्रै, रिसाउने मात्रै। उनलाई एक्लो हुन थाल्यो। उनले आफ्नो खानेकुरालाई नै साथी मान्न थालिन्। एकदम खाएको गर्ने, जतिखेर पनि खाए मात्रै गर्ने। अनि हस्बेन्डले चाहिँ जतिखेर पनि फ्याट भनेर कराउने मात्रै, पटक्कै माया नदेखाउने। त्यसपछि हुँदा एक दिन त के भयो भन्दाखेरि उनले थाहा पाइन्, उनले जसलाई एकदमै माया गरेकी थिइन्, उनको श्रीमानलाई त चिट गरिरहेका रहेछन्। यसो फोन हेरिन् रे आफ्नो हस्बेन्डको मेसेजेसहरू पढिन्, त्यसपछि इनबक्स हेरिन्, इमेलहरू, फोन रेकर्डहरू। उनलाई त्यस्तो नराम्रो लाग्यो। उनी हत्तपत्त श्रीमानको छेउमा गएर श्रीमानलाई सोधिन्, यो के गरेको, यो को हो भन्दाखेरि श्रीमानले होइन पनि भनेनन्। उनले स्वीकारे र श्रीमानले के भन्यो भने, युआर सो अग्ली, त एकदम मोटी छेस, त्यही भएर पनि म अरू केटीतर्फ आकर्षित भएँ भनेर श्रीमानले भनिसकेपछि केटीलाई एकदमै नै नराम्रो लाग्यो। उनले सबैभन्दा सुरुमा डिभोर्स फाइल गरिन् र त्यसपछि आफूलाई परिवर्तन गर्छु भनेर एकदमै मजबुत निर्णय लिइन्। उनी डाक्टरका गइन्। डाक्टरले त ग्यास्ट्रिक ब्यान्ड सर्जरी गरे हुन्छ भनेर भनेका थिए, तर उनले डाक्टरको कुरा सुनिनन्। उनले आफ्नो जीवनशैली परिवर्तन गरिन्, उनले आफ्नो खाने तरिका परिवर्तन गरिन्। बिस्तारै उनको वेट घट्दै गयो। लुगाहरू पनि उनलाई सानो साइजको फिट हुँदै गयो। हेर्दै उनी एकदमै पर्फेक्ट साइजमा पुगिन्। त्यसपछि डिभोर्स भइसकेपछि त्यो छोरीलाई चाहिँ कहिले बुवाले राख्ने, कहिले आमाले राख्ने हुँदा बुवा मतलब उनको पूर्वपति आउँथे अरे, छक्क पर्थे अरे, ओ माई गड युआर लुकिङ हट भनेर भन्थे अरे। त्यो भन्दाखेरि उनलाई एकदमै रिस उठ्थ्यो अरे। जे होस्, जो पूर्वपतिले अहिले भन्ने गरेका छन्, उनी मोटी थिइन्, त्यही भएर उनलाई मैले चिट गरेँ। अहिले मलाई लाग्छ मैले जे गरेँ गलत गरेँ, मलाई ठुलो पछुतो छ। वाह, कुरा गजबको छ। सो एउटा कुरा चाहिँ लाइफमा हुनु पर्यो कि त्यो दृढ सङ्कल्प, त्यो मोटोपन मात्रै होइन, जिन्दगीमा कति कुराहरूमा हामी इगो लिन्छौँ। चाहिने कुरामा इगो लिएर आफूलाई सफल बनाउने कुरामा, आफूलाई अरूको नजरमा उठाउने कुरामा, आफ्नो परिवारलाई प्राउड बनाउने कुरामा तपाईँले दृढ सङ्कल्प लिनै पर्छ। प्रेमको कुरा, खाने कुराको कति धेरै माया लाग्छ, मतलब खाइरहनु मन लाग्छ, तर यस्तो पनि मन लाग्छ। मिठो कुरा खाँदै थिएँ, तर तातो भयो, जिब्रो नै पोल्यो। त्यसपछि बल्ल मलाई महसुस भयो त्यही कुराले त बढी पीडा दिन्छ जसलाई असाध्यै ज्यादा माया गरिन्छ। अब केटा मान्छेहरूको कुरा हुँदैछ। लाइफमा उनीहरूले जब राइट वुमन पाउँछन् तब उनीहरूले के सोध्छन्। फर्स्टमा छोरा मान्छेलाई लाग्छ अरे, बा ऊ त झन्झन राम्री हुँदैछ। त्यसपछि ऊप्रति कति सम्मान आउँछ अरे। उसलाई बेइज्जत गर्ने, इन्सल्ट गर्ने कुरा कहिले पनि सोच्न सकिँदैन। ऊप्रति कति सम्मान बढेर आउँछ। त्यसपछि कहिलेकाहीँ के तलमाथि गर्छिन् होला नि त उसले, ठिक छ, आई डोन्ट केयर, आई स्टिल लभ हर, जे गरे पनि म उसलाई माया गर्छु भने जस्तो लाग्छ। अनि म उसलाई सबै कुरा भन्न सक्छु मनको भने जस्तो लाग्छ। सी इज द ओन्ली वुमन जस्तो पनि लाग्छ। अरू तर्फ त त्यसपछि के लाग्छ थाहा छ, इज इट लभ? मैले त माया कस्तो के होला भन्ने सोचेको थिएँ, तर यही होला माया, साँच्चै यो माया हो जस्तो लाग्छ अरे। त्यसपछि ऊ जस्तो छ मलाई यही रूपमा मनपर्छ, म उसलाई के पनि चेन्ज होस् भन्ने चाहन्न भने जस्तो लाग्छ। अनि मलाई के पनि कुरामा डर छैन, के कुराहरू आउला, समस्याहरू, बाधा अवरोहहरू, तर मलाई के पनि पिर छैन, म उनको लागि लड्छु यदि त्यस्तो भयो भने पनि भनेर कन्फिडेन्स आउँछ। त्यसपछि कहिलेकाहीँ म उनको लायकको त छु त, म लायकको छ कि छैन भने जस्तो मनमा दुविधा आउँछ। त्यसपछि मलाई उसँग बोल्न कति मजा लाग्छ भने जस्तो लाग्छ। अनि अब नो मोर गेम्स, अब चाहिँ म अरू केटीहरूसँग गेम खेल्ने, अरूतर्फ त्यसरी नो भने जस्तो लाग्छ।
अर्को चाहिँ शी इज 1 in a million, म त लक्की हो भने जस्तो लाग्छ। र कस्तो लाग्छ, शी इज अ पार्ट अफ मी, अब त मेरो जीवनकै एक महत्त्वपूर्ण पाटो उनी नै हुन् भने जस्तो लाग्छ। सो जब छोरा मान्छेहरूलाई लाइफमा आफूले सोचे जस्तो केटीहरू पाउँछन् तब यस्तो नै लाग्छ। र सायद यस्तो गीत पनि गाउन मन लाग्छ। के गर्ने, यो माया भन्ने चिज खै कस्तो हो कस्तो। र जब चिट गर्नुहुन्छ नि, धोका दिनुहुन्छ नि आफ्नो पार्टनरलाई, थाहा छ जसलाई तपाईँले धोका दिनुहुन्छ नि तपाईँले सोच्योभन्दा बढी उसलाई बर्बाद गर्नुहुन्छ। उसले मायालाई हेर्ने दृष्टिकोणै तपाईँले बर्बाद गरिदिनुहुन्छ। आगामी सम्बन्धमा ऊ बाँधिन्छ नि, तपाईँले उसको आगामी सम्बन्धलाई बर्बाद गर्न सक्नुहुन्छ भने ऊ भित्र जुन मनको शान्ति हुन्छ नि त्यो शान्ति नै तपाईँले खलबलाउन सक्नुहुन्छ। सो कसैलाई चिट गर्नु भनेको एकदमै नराम्रो कुरा हो। अर्कालाई चिट गरेर तपाईँ आफू खुसी हुन्छु भनेर तपाईँले नसोचे पनि हुन्छ। साँच्चै मलाई त ओभरै रिस उठ्छ यो चिट गर्ने कुरा सम्झेर त। र अब एउटा कथा, बेलायती जोडीको मार्मिक कथा छ। इङ्गेजमेन्ट भएको 63 वर्षपछि बल्ल बिहा भयो। सामान्यतया त इङ्गेजमेन्ट भएको केही महिनामै बिहा हुन्छ, तर एउटा यस्तो बेलायती जोडी उनीहरूको इङ्गेजमेन्ट भएको 63 वर्षपछि बल्ल विवाह भएको छ। बिहा गर्दाखेरि चाहिँ दुलैको उमेर 82, दुलाको उमेर 83। यो चाहिँ कसरी यस्तो भयो भन्दाखेरि फर्स्टमा चाहिँ थाहा पाउनुहोस्, यो दुवैजनाको यो पहिलो बिहा चाहिँ होइन। यिनीहरूले यो अघि पनि 5 पटक बिहा गरिसकेका रहेछन्। 1953 को कुरा हो। आफू 19 वर्षकी हुँदाखेरि हेलन एन्ड्रीले कलेजमा पढ्ने डेभी मोकेर्जलालाई खुबै मन पराइन्। उनीहरू बीच प्रेम बस्यो। तर डेभी कलाकार भएको हुँदा हेलनका बुवा आमाले मन पराउँदैन थिए। त्यसैले डेभीसँग हेलनको बिहा गर्न दिएनन्, तर उनीहरूले इङ्गेजमेन्ट पनि गरे है। अनि हेलको इच्छा विपरीत उनका बाबुआमाले अर्कै केटासँग उनको बिहा गरिदिए। उनले त्योसँगै 3 विवाह गरिन्, तर कुनै पनि सफल भएनन्। अन्तमा उनी आफ्नी छोरी डेबी विलियमसँग बस्न थालिन्। 2 वर्ष पहिले उनको भेट अचानक आफ्नो पहिलो माया डेभीसँग भयो। सुरुमा डेभीको हस्ताक्षरका आधारमा उनले डेभीलाई पहिचान गरिन्, तर सुरुमा भेट्न भनी सकिनन्। हेलेनकी छोरीले सोसियल मिडियाका मद्दतले डेभीको पत्ता लगाइन् र दुवैजनाको भेट सम्भव भयो। हेलन 3 पटक विवाह गरिसकेपछि पनि एकल थिइन् भने डेभीलाई उनका 2 पत्नीले छाडिसकेका थिए। लास्टमा जीवनसाथीले पटक पटक धोका दिएर निराश भएका डेभी र हेलन बीच पुनर्मिलन भयो। आफ्नो पहिलो मायालाई उनीहरूले मूर्त रूप दिए र सरकारी कार्यालयमा गरेर विवाह दर्ता गराए। त्यसपछि हनीमुनतर्फ लागे। त्यसैले साँच्चीकै जीवनमा भेट्न लेखिएको छ भने अथवा जीवनमा साथ हुन लेखिएको छ भने कहाँ पुगिन्छ, भौतारिएर कहाँ कहाँ गइन्छ, तर अन्ततः मिलन अवश्य हुन्छ। हाउ स्वीट इज द्याट। सुन न, यो मन भन्ने कुरा पनि बडो गजबको छ। देख्न चाहिँ सबैलाई देख्छ है, तर खोज्न चाहिँ मात्रै तिमीलाई नै खोज्छ। यो मन भन्ने चिज, यो माया भन्ने चिज खै कस्तो कस्तो। मेरो आँखाले चाहिँ विनर पोस्ट बनाउनलाई पोस्ट खोज्दैछ। मायाको बारेमा राम्रो कुरा लेख्नुहोस् न। फेसबुकमा मेरो वालमा पोस्ट गर्दा पनि हुन्छ, ट्विटर ह्यान्डलमा लेख्दा पनि हुन्छ, इन्स्टामा पोस्ट गर्दा पनि हुन्छ। SABEENA सबिना KARKI कार्की। यही नै हो मलाई तपाईँले भेट्न सक्ने ठाउँ। अब लङ डिस्टेन्स रिलेसनसिप, ऊ टाढा तपाईँ टाढा, कसैले पनि नभन्ने 6 truths about long distance relationship that no one ever told you. Number 1, तपाईको जिन्दगी एकदम नन स्टप इमोसनल रोलर कोस्टर हुँदैछ। आज खुसी, भोलि दुःख, एकदम इमोसनको उतार चढाव बहबाल हुँदैछ। नम्बर 2, तपाईले चाहिँ तर कस्तो क्रिएटिभ तरिकाहरू पाउनुहुन्छ होइन, आफ्नो दिमागलाई चाहिँ कता कता लग्नलाई क्या। भराले किताब पढ्ने हो कि वा केही लेख्ने हो कि वा कतै जाने हो कि वा केही काम गर्ने हो कि तपाईले त्यो आफ्नो माइन्डलाई डिस्ट्र्याक्ट गर्न पनि विभिन्न खालका क्रिएटिभ तरिकाहरू पाउनुहुन्छ। नम्बर 3, कहिलेकाहीँ एकदमै रफ टफ चोइसहरू पनि तपाईँले लिन बाध्य हुनुहुन्छ। चाहनुहुन्न होइन, तर के गर्ने, टाढा कुनै मिल्दैन, सो टफ रफ
चोइस पनि लिनुपर्ने हुन्छ, त्यस्ता डिसिजनहरू पनि लिनुपर्ने हुन्छ। अर्को चाहिँ आफूलाई मान्छेले जति साथ देलान् भन्ने सोचिएको हुन्छ नि वरिपरिका, तिनीहरू आफूले सोचे जतिको सपोर्टिभ नहुन पनि सक्छन्। र अर्को चाहिँ के हो भने समय सँगसँगै बिस्तारै ला के होला के नहोला भन्ने फिलिङ हटेर तपाईँले हुन्छ हाम्रो सम्बन्ध भन्ने पनि हुनसक्छ, अब फिलिङ क्लियर भएर अब सम्बन्ध हुँदैन भने जस्तो पनि हुनसक्छ। सो ओभरअल भन्न खोजेको कुरा के हो भने कि त सर्टेन हुन्छ फिलिङ कि त अनसर्टेन हुन्छ, यो कुरा पक्का पक्की हुन्छ लगभग केही टाइमपछि। र लास्टमा सबै कुरा बुझिसके पनि मनको तपाईँको आवाज बुलन्द हुन्छ यो यस अर नो भन्ने कुरा। यस अर नो सम्बन्ध चल्छ वा चल्दैन त्यो कुरामा तपाईँ कन्फिडेन्ट बन्नुहुन्छ। सो ओभरअल आई होप तपाईँको लङ डिस्टेन्स रिलेसनसिप सफल हुन्छ। बेस्ट अफ लक। यो माया भन्ने चिज खै कस्तो। न त मलाई धेरै मान्छेले मलाई नजर लगाउन् भन्ने चाहना छ, न त मलाई ताराहरू आकाशबाट मेरो लागि कसैले खसालोस् भन्ने चाहना छ। बस एकजना यस्तो कोही व्यक्ति होस् जुन हजारौँमा एक होस्, हो त्यस्तो खालको व्यक्ति आफूलाई प्राप्त होस्, त्यही चाहिँ मेरो चाहना छ। र मीरा र आदिको कथा यस्तो छ। मीराले टन्ट मारिन्, मूर्ख तँलाई के पनि आउँदैन। अनि आदिले भन्यो भाइले ड्रामा क्विन तँलाई ड्रामा क्विन पख तँलाई त बाटोमा भेट्टाएर ल्याएको, ड्याडीले भेट्टाएर ल्याउनु भएको। मीराले भनिन् होला होला होला। आदिले हाँस्दै भन्यो ए नपत्याएको, ल ड्याडीलाई सोध्नु जाऊँ त, ड्याडीलाई सोध्नु जाऊँ। मीराले भनेपछि आदिले भन्यो ल के दिने ल भन्, बाजी ठुकुम। मीराले भनिन् पकेट मनी, जसको जित हुन्छ उसले त्यो पकेट मनी पाउँछ। दुईजनाको कुरा कन्फर्म भयो। दुवैजना ड्याडीलाई भेट्न गए र मीराले भनिन् ड्याडी बाटोमा भेट्टाएको है भाइलाई त। अनि ड्याडीले भन्नुभयो त्यसमा के शङ्का हो त, बोला बाटोमा भेट्टाएको त हो नि। मीरा क्या दङ्ग परिन् अनि आफूलाई ड्याडीलाई हाई फाइभ दिन्, यो त बेस्ट ड्याड इन द वर्ल्ड भनेर भनिन्। त्यसपछि यस्तो अदिलाई हेऱ्यो नि त, अदि त रिसले यस्तो मुरमुर आउँदै थियो। ल ल ल ल भनेर मीरा दङ्ग पर्दै बाहिर गइन्। त्यसपछि आदिले आफ्नो ड्याडीलाई के भन्यो भने किन त्यस्तो भन्नुभएको हजुरले, मलाई माया गर्नुहुन्न हजुरले भन्दाखेरि उसको ड्याडीले चाहिँ हाँस्दै भन्नुभयो छोरा दुबेलामा उत्तिकै माया गर्छु, त थाहा छ भोलि पर्सि बिहा भइसकेपछि तिम्रो दिदीले हामी सबैलाई छोडेर टाढा जान्छन्, अनि मैले मेरी राजकुमारी गुमाउँछु, तिमीले आफ्नो बेस्ट फ्रेन्ड गुमाउँछौ। सधैँ देख्न त पाइँदैन नि, टाढा भए पनि माया लागे तापनि। त्यसैले हेर जति म उसलाई माया गर्छु तिमीलाई पनि कम चाहिँ गर्दिनँ, उनको मन नदुखाउनु पो मैले त्यस्तो भनेको भन्दा अदि त बुझ्ने भइसकेको थियो। उसले पनि कुरा बुझ्यो र पनि खुसी भयो। लास्टमा ड्याडीले भन्नुभयो साँच्ची पकेट मनी के हो, भोलि मबाट लिनु ल पकेट मनी। अरे हजुरले सबैको कुरा सुन्दै हुनुहुन्छ भनेर आदिले भन्यो र आदि मुस्कुरायो। र त्यो दिनपछि जब नि मीराले जिस्काउँथिन् तिमीलाई त बाटोमा भेट्टाएको भनेर, त्यसपछि आदि त झन् दङ्ग पर्थ्यो। हाउ स्विट इज द्याट। के हो दाजुभाइ दिदीबहिनीको माया है, भन्नै सकिँदैन, मतलब शब्दमा त्यसलाई बयान गर्नै सकिँदैन। इट्स ब्युटिफुल जस्ट लाइक ब्युटिफुल हियर। उहाँ लेख्नुहुन्छ धेरै पछि उनलाई टाढाबाट देखेँ, उनको नजिक जान खोजेको थिएँ तर खोइ के अनौठो कुरोले मलाई रोक्यो। त्यो ठिक थियो वा थिएन मलाई थाहा छैन, तर उनलाई टाढाबाट देख्दाखेरि मलाई क्या खुसी लाग्यो। मेरो मनमा एक किसिमको कौकुती जाग्यो। पुराना दिनहरू सम्झेँ, उसँग कस्ता कस्ता सपनाहरू सजाइएको थियो, कस्ता कस्ता सपनाहरू बोकिएको थियो, कस्ता कस्ता पलहरू बिताइएको थियो। सबै कुरा मेरो आँखा अगाडि झलझली आयो। उनलाई देखेर म खुसी भएँ, तर पनि आफ्नो बारेमा सोच्दा पीडा भयो। जे होस् तिमी खुसी छौ, म पनि खुसी छु। एउटा कुरा याद राख, तिमीलाई म अझै धेरै माया गर्छु। हामी फेसबुकमा साथी त छैनौँ, तर पनि सबैभन्दा अगाडि म तिम्रो नै प्रोफाइल हेर्छु।
कति स्विट मनदीपजीले त्यसो लेख्नु भएको छ। तपाईँ यो सो सक्यो, अब एकजनालाई यो सो सुन्नको लागि भन्नुहोस् ल। कसलाई भन्नुहुन्छ? जसलाई भन्नुहुन्छ त्यो मान्छेलाई तपाईँले माया गर्नुहुन्छ, ट्रस्ट गर्नुहुन्छ। के गर्ने यो माया भन्ने चिज खै कस्तो हो कस्तो हो। www.sabscast.com sabscast.com. Love and the Revolution.